युट्युबमा 8-10 वटा भिडियो हेरेर बनाएको जेरीको हालत यस्तो छ। युट्युबमा हेरेर बनाएको सबै राम्रो कहाँ भन्छ र? हामीले मिस्टेकहरु रियलाइज गर्दै गयौं, यसलाई इम्प्रुभ गर्दै गयौं र फाइनली यति राम्रो जेरी बनाउन पनि हामी सफल भयौं। हाम्रो च्यानलको विशेषता भनेको राम्रो देखाउने भन्दा पनि युट्युबमा भएको भिडियोहरु हामीले घरमा ट्राई गर्दा त्यस्तै बन्छ त भनेर हामी एक्सपेरिमेन्टहरु गर्छौं र हामीले गरेको मिस्टेकहरु यहाँलाई शेयर गर्छौं ताकि यहाँहरुले यो मिस्टेक रिपिट गर्न नपरोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि यहाँहरुले खोजेको बेलामा हाम्रो भिडियो सजिलै भेट्न सक्नुहुनेछ। सुरुमा हामीले मिडियम साइज कचौराको 1.5 कचौरा चिनी राख्यौं र त्यही कचौराले नापेर 1 कचौरा हामी पानी राख्दै छौं। अहिले हामी जेरीको लागि पाग या चास्नी बनाउँदै छौं। अनेस्टली भन्नुपर्दाखेरि केसरबाट यहाँहरुले 10% कलर पनि पाउनुहुन्न, यो सिर्फ हामीले एउटा फ्लेभरको लागि मात्रै युज गर्दै छौं। बास्नाको लागि एउटा सुकमेल राख्दै छौं थिचेर। कलरको लागि फुड कलर एड गर्दै छौं एकदमै थोरै, यसलाई पुगेन भने पछि हामी एड गर्ने छौं। यो चास्नीलाई हामीले धेरै बाक्लो बनाइराख्नु पर्दैन। चिनी पग्लिएपछि एकचोटी मजाले बोइल भयो भने हाम्रो चास्नी रेडी हुन्छ। हाम्रो चास्नी रेडी हुँदासम्म कलर अलिकति गाढा भइरहेको छ, सायद केसरको कलर पनि आएर होला। जेरीको लागि हामी पिठो रेडी गर्दै छौं। जुन कचौराले हामीले चिनी नाप्यौं त्यही कचौराको 1 कचौरा मैदा। इन्स्ट्यान्ट फर्मेन्टेसनको लागि हामीले एउटा इनो युज गर्दै छौं। हामीले बेकिङ सोडा अथवा बेकिङ पाउडर पनि युज गर्न सक्छौं होला, तर युट्युब भिडियोलाई हामीले फलो गरिरहेको भएर हामीले रिस्क लिन चाहेनौं। अथेन्टिक जेरी बनाउने हो भने चाहिँ पिठोलाई 6 देखि 10 घण्टा भिजाउनु पर्ने रहेछ, त्यसमा चाहिँ केही पनि युज गर्नु पर्दैन। त्यो चाहिँ हामी अर्को भिडियोमा ट्राई गर्ने छौं। इनो र पिठोलाई मजाले मिक्स गरिसकेपछि हामीले घिउ एड गर्दै छौं। यो चाहिँ हाम्रो फर्स्ट मिस्टेक हो, हामीले घिउ एकदमै धेरै युज गरेको छौं। यहाँहरुले खाना खाने चम्चाको 1 चम्चा भन्दा बढी युज नगर्नु होला। अब हामी यो घिउलाई पिठोमा मजाले मिक्स गर्छौं। घिउ र पिठो मिक्स भइसकेपछि अघिकै कचौराले 1 कचौरा हामी पानी लिन्छौं र यो पानी हामी एकैचोटी युज गर्दैनौं। हाम्रो ब्याटर बनाउँदाखेरिसम्म अलिकति पानी बाँकी नै रहन्छ। यसलाई हातले भन्दा नि व्हिस्कले फिट्यो भने एकदमै छिटो हुन्छ र यसमा डल्लाहरु पनि बाँकी रहँदैन। जति पिठो त्यति नै पानी भनी युट्युब भिडियोको इन्स्ट्रक्सन अनुसार गरेको हाम्रो डो रेडी भयो, जुन चाहिँ हामीलाई चाहिने भन्दा निकै पातलो थियो। यसमा हामीले फेरि मैदा थपेर यो ब्याटरलाई हामीले अलिकति बाक्लो बनायौं। यहाँहरुले अहिलेको कन्सिस्टेन्सी देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पर्फेक्ट कन्सिस्टेन्सी हो। यहाँहरुले पहिला अलिकति बाक्लो नै बनाएर पछि आवश्यक पर्यो भने पानी थप्न सक्नुहुन्छ। जेरी बनाउनको लागि हामीले केचअप डिस्पेन्सर युज गर्दै छौं। यहाँहरुले प्लास्टिकबाट पनि ट्राई गर्न सक्नुहुन्छ। यो फ्राई गर्नको लागि हामीलाई फ्ल्याट पिट भएको भाँडा चाहिन्छ। यो केसमा हामीले फ्राइङ प्यान लिएको छौं। हामीले यसलाई सनफ्लावर तेलमा फ्राई गर्दै छौं। तेल चाहिँ हाम्रो एउटा जेरी डुब्ने जति मात्र हाइटमा हुनुपर्छ। यो हाम्रो फर्स्ट ब्याच हो, जुन चाहिँ हाम्रो ब्याटर एकदमै पातलो भएर बिग्रिएको थियो, यहाँहरुले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले चास्नीको कलर पुग्छ कि पुग्दैन भनेर टेस्ट गर्नको लागि युज गर्यौं। यो चाहिँ हाम्रो जेरीको सेकेन्ड ब्याच हो। मैदा थपेर ब्याटरलाई अलिकति बाक्लो बनाइसकेपछिको जेरी हो यो। ब्याटर पातलो हुँदा बट्टाबाट आफै आइरहेको थियो भने यसमा हामीले अलिकति बल लगाएर जेरी हाल्नुपर्ने हुन्छ। हाम्रो रिजल्ट एकदमै राम्रो आइरहेको छ। अब यो जेरी पाक्नलाई क्रिस्पी हुनलाई अलिकति बढी टाइम लाग्यो भनेर हामीले हिटलाई चाहिँ अलिकति हाई गर्दियौं। मिठाई पसलतिर हामीले हेर्दा पनि हाई हिटमै पकाइरहेको हुन्छ, तर हिटलाई हाई गर्ने बित्तिकै जेरीहरु चाहिँ पहिला सुरुमा राम्ररी बसे पनि मजाले छुट्टिएर सबै टुक्रा टुक्रा जस्तो भयो। भर्खरै हामीले राम्रो जेरी बनाएको ब्याटर पनि सेम हो। यो हाम्रो हिट बढी भएपछि चाहिँ जेरीहरु यसरी टुक्रा टुक्रा हुने रहेछ। यसपछि हामीले हिटको सोर्सलाई एकदमै लो राख्यौं। हामीले जेरी हालिसकेपछि जेरी बिस्तारै तैरेर माथि आउँदैछ र यो मजाले फुली पनि राखेको छ। तर यति लो हिटमा पकाउँदाखेरि जेरी क्रिस्पी हुन चाहिँ अलिकति टाइम लाग्छ। यो ब्याच फ्राई हुनको लागि चाहिँ अलमोस्ट 5 मिनेट्स भन्दा धेरै लाग्यो र यसलाई हामी चास्नीमा डुबाउँदै छौं। सबै कुरालाई फिगर आउट गरिसक्दाखेरि फाइनली हाम्रो रिजल्ट चाहिँ एकदमै स्याटिस्फाइङ आएको छ। हाम्रो हिट यतिको लेभलमा हुनु पर्यो कि हामीले जेरी बनाइसक्दाखेरि बल्ल त्यो तैरिएर माथि आओस्। यति फिगर आउट गरिसकेपछि हाम्रो जेरी एकदमै राम्रो भएको छ। यसलाई हामीले हल्का क्रीम कलर हुने बेलासम्म फ्राई गर्छौं र निकाल्छौं। यसलाई हामीले निकाल्दै चास्नीमा राखेर माथिबाट हल्का थिच्नुपर्ने हुन्छ। लगभग 1 मिनेट जस्तो यसलाई डुबाएर हामी निकाल्छौं। धेरै बेर डुबाउँदाखेरि यो सफ्ट हुन्छ भने अलि थोरै बेर डुबाउँदाखेरि र यसरी नथिच्दाखेरि चाहिँ यसको भित्र रस मजाले पस्दैन। इनोले यसमा फर्मेन्टेसन गरेको भएर मजाले जेरी फुलेको छ र फुलेको भएर जेरी भित्र रस पनि मजाले भरिएको छ। हाम्रो एक्सपेरिमेन्ट गर्दा गर्दै राति भइसकेको थियो र बत्तीको उज्यालोमा चाहिँ यसको कलर थोरै डिफरेन्ट देखिएको छ। युट्युब हेरेर जस्ताको त्यस्तै फलो गर्दा पनि त्यहाँ देखाएको जस्तो रिजल्ट पाउन गाह्रै हुन्छ। हामी फ्युचरमा पनि यसै गरी थुप्रै भिडियोहरुलाई ट्राई गर्ने छौं। यहाँहरुले कुनै पनि रेसिपी ट्राई गर्नुभन्दा अगाडि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ ताकि यहाँहरुले पोसिबल मिस्टेक्सहरु सबै थाहा पाउनुहुनेछ। यहाँहरुले सब्स्क्राइब गर्नु होला। स्टे कनेक्टेड।